नमस्ते, मेरो नाम बिना कुमारी पुन, विशाल पशुपन्छी तथा कृषि फर्मको प्रोप्राइटर तिलोतामा 11 भूभू सैनिकमा सञ्चालन छ। मैले यो व्यवसाय बङ्गुर पाल्ने त मैले 57 सालदेखि हो, अनि यो कुखुरा च्याउ 66 च्याउ 68 कुखुरा। मैले यो कुखुरा त 20,000 लगानी सुरु गरेको, बङ्गुर पनि बङ्गुर चाहिँ 1500 हजुर, च्याउ च्याउ त अब 5,000 भन्दा हुन्छ सुरु। सबैको त पुग्यो होला, अब संरचना सहित त 30-35 लाखको। सबैबाट त अब बङ्गुर र कुखुराबाट त खासै अहिले बजार अनुसार छैन त्यति, अब घर खर्च राम्रै चलिरहेको, बाहिर ऋण खोज्नु परेको छैन। च्याउबाट चाहिँ राम्रै छ इन्कम। कति कमाइ? अब अहिले मैले 3,000 बल राखेको, मुढा राखेको च्याउको, त्यतिबाट आफ्नो खर्च कटाएर लगभग 7 लाख आम्दानी भयो यो वर्षमा। हजुर, एक सिजनमा सिजनल हुन्छ के अरे यो, एक सिजनमा सबै टोटल 12 लाख इन्कम भयो, अनि आफ्नो खर्च कटाउँदाखेरि अब लगभग 7 लाख भनौँ। पानी हाल्न पर्छ, पानी त डेली हाल्न पर्छ, पानी हाल्नु पर्यो, अनि यो सुकेकाहरू ओइलिएका यिनीहरूलाई झिक्दिन पर्यो। यो उम्रिन थालेपछि यो काट्दिने हो? हजुर, यो मसिनो कनिका चाहिँ बुर्र निस्किन्छ, बुर्र निस्किसकेपछि यसलाई अहिले कुखुरा 1200, अनि बङ्गुर चाहिँ सानो ठुलो गरेर 21, अनि च्याउ 1165 च्याउको बल। माउ पनि हो, अनि बच्चा पनि के अरे मासुको लागि पनि 2-3 पालिन्छ, अनि माउ चाहिँ 2-3-4 हुन्छ। यिनीहरू कति भयो नि? यिनीहरू बच्चा एउटाले 15 समेत गऱ्यो, 7-15 भयो मेरोमा, अनि एक वर्षमा त्यस्तै 70-80 बच्चा बेच्न सकिन्छ। एउटा बच्चालाई कति पर्छ? एउटा बच्चालाई 6,000-5,000 बच्चा हेरिकन, पाठा पाठी पाठीलाई 5,000-5,500, अनि पाठालाई 6,000। हाम्रो त यता भूमै पनि छ, अनि यो माउहरू, अनि त्यो माउको बिरे पाठा भन्ने हुन्छ बोका, त्यसलाई चाहिँ यता भूमैतिर दिन्छौँ, अनि यो सानो सानो कलिलो 6-7 मासुको लागि जुन उत्पादन गरिन्छ नि, त्यो चाहिँ यहीँ हुर्दी यही तिलोतमामै खपत भइरहेको। यो बङ्गुरको र कुखुराकोमा चाहिँ हुन्छ, तर च्याउको चाहिँ मैले दिनमा 6 निकाल्दा पनि मलाई गाह्रो भएन बेच्नलाई, गाह्रो भएन। च्याउको चाहिँ एकदम बजार राम्रो छ। कसरी हो, तपाईँ आफैहरू गएर बेच्नुहुन्छ कि? नाइ, फोनद्वारै अब थोक आउनुहुन्छ, थोकवाला आएर अब फेरि फुटकरलाई आफैहरूले दिनुहुन्छ मन्डीमा लगेर, हामीले टिपेर वेट गरेर राखिदिनु पर्यो। अब महिला उद्यमी हुँदा त अब धेरै फाइदा हुन्छ नि, अब छोराछोरीले जति बाबासँग मम्मीसँग जति कुराहरू सेयर गर्न सक्छन् त्यति बाबासँग सक्दैनन्। अब हामीले गरेपछि अब छोराछोरीले यस्तो कापी कलम, अनि अब पकेट मनीहरू
भन्दाखेरि अब बाबासँग भन्दा अब हामीसँग भन्न सक्छन् नि, अनि हामीले अब आफूले गरिसकेपछि त छोराछोरीको माग अनुसार हामीले पैसा निकालेर दिन सकियो। अनि अब श्रीमानको मात्रै मुख ताक्न परेन, आफूले गरिसकेपछि आफ्नो खर्चको लागि आफैले गर्न सकियो, पैसा दे भन्न त परेन नि अरूसँग। मेरो त अब यो दुई वर्षमा मैले 6,000 मुढा च्याउको बल राखेर रा, मैले अब अहिले 7,00,000 इन्कम भयो। आफ्नो खर्च कटाएर भने अब दुई वर्षमा 12-15,00,000 कमाउने योजना बनाइराखेको छु, र छोराछोरीलाई पनि यही काम नै गर, यसमा राम्रो छ, बाहिर खाडी मुलुक जानुभन्दा खाडी मुलुक गएर 12-15-18 घन्टा काम गर्दा पनि यति कमाइ हुँदैन आफ्नो ठाउँमा, आफ्नो देशमा, आफ्नो परिश्रम 10 घन्टा गरे पनि यो सधैँको लागि भयो। अब खाडी मुलुकमा जाँदाखेरि त अब जस्तो खोलामा बाढी आउँछ, वर्षा हुँदा मात्र बाढी आउँछ नि, अब हिउँदामा त पानी वर्षा हुँदैन, अब त्यो खोला पनि त मरुभूमि नै हुन्छ। त्यस्तै हो, अब हामी विदेशमा गएर कमाउन्जरी मात्रै हुन्छ, यहाँ गरेको भनेको अब सदाबार भयो नि त आफूले गरुन्जरी। अब कसैले छैन, तैँले यो गर्न पाउन्नस् भन्ने रोकावट छैन। गर्मीको कारण त्यस्तो हुन्छ, गर्मीमा खासै कुनै हुँदैन, बुढा 42 दिनको कुनै 2 किलो कुनै 2.5 किलो छ। पहिला मेरो फुसको घर थियो, अहिले चाहिँ मैले बङ्गुरको खोर पनि थिएन, केही पनि थिएन, एउटा सानो झुपडी मात्र थियो। अहिले चाहिँ मैले यो व्यवसाय गरेर नै मैले छोराछोरी पनि बोर्डिङ स्कुल पढाएकै हो, अनि छोराछोरीलाई पनि मैले राम्रै कलेज पढाएको छु। अहिले पनि स्कुलदेखि लिएर स्कुल लेभलदेखि कलेजसम्म मैले जुन स्कुलमा कलेज भन्छन् त्यही स्कुलमै नै पढाइरहेको छु, र घर पनि बनाएँ, र संरचना पनि मैले अब 30-40 वर्षको लागि ढुक्क छ। अब गर्छु तर आय स्रोत नभएकोलाई गर्छु भन्नेहरूलाई स्थानीय सरकारबाट पनि सहयोग होस्, या फिर्ता दिने या गरी होस्, या सधैँको लागि अनुदानकै रूपमा होस्, गर्छु भन्नेलाई गर्न दिनुहोस्, लगानी पनि लगाइदिनुहोस् र माथि उकास्नुहोस् भन्न चाहन्छु। हामीले मेरो लागि मात्र गरेछु, मेरो घर परिवारको लागि गरेछु भन्ने थियो मेरो व्यवसाय भने, अहिले चाहिँ नगर प्रमुख दायित्वले एकदम सम्मानका साथ, एकदम के हामीले कसैको लागि गरे जस्तो एकदम सम्मान गरेर यस्तो लैजानु भएको छ भन्ने। अनि अब हामीले लेखाजोखा राख्दाखेरि हामीले मुख्य मात्र राखिन्थ्यो नि खर्चहरूको भने, अहिले चाहिँ अब हामी यातायातको पनि राख्न पर्ने रहेछ, अनि आफ्नो पनि राख्नु पर्ने रहेछ भन्ने थाहा भयो। अब नगर प्रमुख दायित्वले गरेको कार्यक्रम एकदम खुसी लाग्दो र एकदम चित्त बुझ्दो छ। तिलोतमा नगरपालिका र दायित्वलाई धेरै धेरै धन्यवाद, र म सधैँ सम्झिरहने छु भन्ने। अलि धेरै समय दिन पर्छ अरे, यसको मोल बनाउँदाखेरि गाह्रो हुन्छ भनेर सुनेको मैले। अब हामीसित पराल पनि अलिक कम हुने हुँदा मलाई सजिलो, अब डल्लेमा चाहिँ विषादी अनि रासायनिक मल
प्रयोग नगरिकन त्यो नफल्ने ए अनि यो चाहिँ एकदम प्योर अर्ग्यानिक